밥을 벌써 해야 되겠다. चिप्लिन्छ नि बुलेट फेरि एउटा हेलमेट चाहिँ भयो, पानी पर्ला जस्तो गरिरहेछ, अर्को हेलमेट पनि लिनुपर्ने भयो। त्यही भएर सेफ्टी जरुरी पनि छ होइन, अलिकति टाढाको ट्रिप हो। पानी चाहिँ कपाल पर्छ जस्तो गरिरहेको छ, ट्यान्सी होइन, पुरा कालो निलो भइसक्यो क्या। त्यही भएर हेरौँ ट्रिप चाहिँ कस्तो हुन्छ, आइपुग सक्सेस होस् होइन, पानीले चाहिँ डिस्टर्ब चाहिँ गर्छ भन्ने चाहिँ स्योर हो, तर कहाँसम्म चाहिँ जान सकिन्छ। सेट म्यान भेटाइहाल्यो नि पानीले त यार, चस्मा पनि किन्न नदिने भयो है। आइसोलेसन मान्छेहरू बाहिर आइदिने गर्ने गर्थ्यो क्या, भित्र बसेको। अनि अहिले चाहिँ सबै गइसक्यो घर हो, ए खाली भयो त्यसो भए। अब खेतीपातीको सिजन उता कतै धान रोपिसके, हरियाली है, बगालकै अलग अलग मौसमको अलग अलग ताकत के। यो खोला चाहिँ अहिले मात्रै सानो हो, हिजो अस्तितिर त बब्बाल रोक्यो, अहिले गाडीहरू रोकिदियो। स्या के पारा हो, के हो यस्तो घुमाएर अहिले पुरा मचाउँछ कि जस्तो पानीमा यार, त्यो पारा मिलेन हौ। जो अहिले चाहिँ खोला कम छ होइन, तर कति बेला आउँछ थाहा नै हुँदैन। एक घन्टा हामी ओतिम्दै पानीमा है, एक घन्टा कुर्नु पऱ्यो यार, त्यति बेलासम्म कहाँ हाम्रो प्लान के हुन्थ्यो। 2:30 भयो है। हेलो एन्ड गुड आफ्टरनुन माई लवली फ्रेन्ड्स, इट्स मी सन्दीप राव, वेलकम ब्याक टु द न्यू एपिसोड अफ सन्दीप डायरिज। आज चाहिँ हाम्रो एउटा प्लान चाहिँ बबाल नै थियो है, तर अलिकति पानी होइन, अब बर्खाको सिजन छ, कति बेला पर्छ फाट्छ थाहा नै हुँदैन, त्यही भएर हल्का त्यो प्लान चाहिँ हामीले चेन्ज गर्नुपर्ने यस्तो अवस्था देखिरहेको छौँ। अब फेरि के हुन्छ अब बाटोमै थाहा हुन्छ। आज चाहिँ दुई भाइ भएर हामी जानु लाग्यो, अनि मसँग ललित दाई हुनुहुन्छ। एक घन्टा कति सक्यौँ दाई, अब त्यो भने त साँझ घर के अरे साँझ पर्छ नि घर जाने। यो घाम लाग्दैछ हौ, सही सही सही। अब सिजन यस्तो छ होइन, बर्सातको समय भन्न सकिँदैन कति बेला के हुन्छ कसो हुन्छ होइन, पानीको हालत भन्ने कुरा बबाल भइरहेछ अहिले, कति बेला पर्दिन्छ फारिदिन्छ। अब रेनकोट नि बोकिएन, पुरै चहल पहल चाहिँ बबालै देख्न सकिन्छ। त्यही हो, अब चहल पहल त हुन्छ नै होइन, अब सधैँभरि लकडाउन पनि त अब गरेर सोलुसन त निस्किँदैन। तर भन्ने कुरा के हो भने चाहिँ यस्तो यस्तो छ अहिले होइन समय, तर एकदम एकदम सेफ हुन चाहिँ जरुरी छ है। घोडाई बजारको माहौल यो उतातिरको बाटो चाहिँ बनाउँदैछ उतातिरको साइडको, त्यही भएर यो वान वे जस्तो थियो, अब अहिले चाहिँ बन्द लागेको भएर गाडी आउने जाने डबल भइरहेको। हजुर कता हो, ए पुरै यहाँ त मास्क लाउने शिविर चलिरहेको रहेछ नि, दामी हो नि, हाम्रै लागि हो। तर भए पनि चहल पहल यस्तो छ माहौल है, चस्मा लिइदिनु पर्ने भयो। ओ के हो के हो के हो, पसल किन्यौ है, हो र के चस्मा किन्यो हौ, सही हो कि, तर बाइक पनि राम्रो हुन्छ नि साँझमा यताउति। अँ ठिक छ ठिक छ, खै लगाऊ त या डक्टर साहब। देशको अवस्था, पसलको मान्छेले त ग्लोभ स्लोभ पनि लाउने हो होइन, त्यस्तो छैन,
यतातिर पनि धेरै पछि आइयो यार. बस पाएको त है सुनसान के. फ्युल हालिदिउँ न पछि आएर आयो क्या. तर त्यो कुरा हामीले फिल गरेनौँ क्या. हो नि त यार ड्राइभ होइन भन्नु न डाइरेक्ट कन्ट्याक्ट हुने हो कि आँखासँग चस्मा पसलहरूमा त दुनियाँ अब त छोएर जान्छ लगाएर जान्छ लगाउँदा बेलामा त अनि त्यही त हो नि. त्यो सही ख्याल गर्नुपर्छ. त्यो बाटो साँगुरो छ यति बिगाडीहरू चल्छ पछाडिको पछाडि पर्यो यार. कस्तो डिपरहरू कुद्छ है त यो बाटो आमा ढुङ्गा लिएर आउने. त्यो बिजी भइसक्यो यो बाटो भने. यहाँनिर चाहिँ बाह्र कुने दह घोडाइदेखि अलिकति माथि बाराई क्षेत्र प्रवेशद्वार हो. यहाँ चाहिँ पानी सानी किन्छौँ हामी है. यसो हाइटमा पुगेपछि अहिले यता राख्नुपर्छ यार. गाडीहरू चल्दैछ एकदम हेरी हेरी घाममा हानिदिनु सक्यो त. माथितिर जानु लाग्यो एकछिन पसौँ भनेर. यो चाहिँ धार्मिक क्षेत्र हाम्रो दाङमा अवस्थित बाह्र कुने दह. कस्तो दामी यार धेरै पछि आएको. यो चाहिँ हाम्रो बाह्र कुने दह है. ठिक छ यत्रो फेरि क्यामेरा अन्दैन छ क्या बोलिरहेको क्या. कस्तो क्या अब मजाक भएछ मजाक. अब यहाँ चाहिँ दाइरो म आएको अनि हाम्रो दाजु अनि त्यसपछि हेलो हामी जानुपर्ने चाहिँ माथि उति देखिरहेको पाहाडको टुप्पामा हो क्या. होइन अब यो चाहिँ बिच बाटोमा पर्ने भएर एकचोटि पसौँ न के छ कस्तो छ भनेर हामी यहाँ हेर्नलाई भयो नि पसेको हो. अब यहाँ धेरै अगाडि आएको थियो. यो सुन्दरता कायम नै छ होइन. रमाइलो छ ठाउँ. अब दुई तिन दिनदेखि चाहिँ मान्छेहरूको होइन आउने जाने त्यो तरिकाले खोल्दै पनि रहेछ. पहिला चाहिँ अब बन्द नै थियो. अहिले दुई तिन दिन भएछ मान्छेहरू आउने बस्ने होइन एउटा ट्याक्क घुम्ने हिसाबले चाहिँ थोरै थोरै मान्छेहरू चाहिँ देखिरहेछ. जस रमाइलो छ ठाउँ चाहिँ. यहाँ चाहिँ अब ढुङ्गाहरू चल्ने गर्थ्यो अहिले चाहिँ बन्द. अब त्यस्तो चहलपहल हुने होइन धार्मिक हिसाबले त्यस्तो प्रसिद्ध ठाउँ छ अहिले. एउटा हिसाबले चाहिँ अब सुनसान नै छ. अनि अब यहाँ चाहिँ यो बाह्रवटा कुना भएको भएर चाहिँ यसलाई बाह्र कुने दहको नाम दिए रहेछ. यहाँ चाहिँ यो पोखरीमा बाह्रवटा कुना छ. त्यहाँ बिचमा एउटा मन्दिर. अब चाहिँ हामी यहाँबाट निस्केको यो बाह्र कुने दहदेखि अब अहिले चाहिँ हामी थोरै माथि हाइटमा जान्छौँ यहाँदेखि अघि मैले देखाएको बाटोमा. अनि त्यो धेरै मान्छे आउनु पनि डरै हुन्छ नि त होइन. अब यस्तो एरियातिर सो चाहिँ लगाएरै राख्छ. आइज दामी के दाजु दामी. धेरै पछि जङ्गलको यात्रा भयो नि त फेरि. यो बाइक काम छैन क्या अफ रोडमा. यस्तो चिप्लिन्छ नि. अहिले चाहिँ हामी हाइटमा जान्छौँ यहाँदेखि होइन. बबाल बबाल हाइट छ जस्तो लागिरहेको छ मलाई है. पानीले छेक्यो नि त नत्र हामी आइसक्यो भने थियौँ अघि है. अब फर्किन्थ्यौँ क्या यति बेला हामी. साँझ पर्न आँटिसक्यो. आइस दामी देखियो नि त भ्यू. म त फर्स्ट टाइम हो. अब यही तलको बाटो भएर चाहिँ गइन्थ्यो. अब यहाँ यतादेखि माथि त आएकै थिएन. तर यहाँ त्यति हिलो हुने खाले बाटो चाहिँ होइन क्या. यो दाइ बालुवा छ क्या धेरै. चिप्लो भएको भए त यो बाइकको त हालत खराब हुन्थ्यो. एक गियरमा पनि कस्तो तान्न गाह्रो माने जस्तो गर्छ हो भाइ. के हो एनफिल्डको पावर घटी के हो. कहाँबाट ल्याउनु पो च्याउ. जङ्गलको च्याउ अरे
भयो कहाँ यार भाई जंगल को च्याउ यार ये तीर खानु भएन नि आज धेरै पछि भयो नि त यो राइड डट बाइक हुनुपर्ने झन् मजा आउँथ्यो क्या यतातिरबाट चाहिँ बबाल भ्यू देखिन्छ क्या अब पुरै दाङको होइन दामी रहेछ क्या बाटो है चिप्लो भएन क्या चिप्लो भएको भए त तनाव हुन्थ्यो त है गुटुङ टुङ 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 आउने बाटो भयो क्या तर अफ रोडिङ नगरे नि कति भयो हल्का प्र्याक्टिस जस्तो भइरहेको क्या डेडली छ त दाइ यहाँ त तान्दिनँ क्या दाइ गियरमा साँच्ची भने त्यही हो बाइकले धोका दिनु भएन तनाव हुन्छ फेरि राइड खल्लो हुन्छ नि त कस्तो के दाइ यार क्या यार जङ्गल सफारी गरेर जस्तो लागिरहेको कि आजको राइड चाहिँ अलि अलि टाइममा हुनुपर्ने होइन थोरै अलिकति टाइमको ग्याप भयो अलिकति ढिला आइयो नि त तर छिटो भएको भए चाहिँ बस्न यताउति गर्न चाहिँ रमाइलो हुन्थ्यो क्या ओ म्यान कस्तो चिप्ले यता चाहिँ चिप्लो रहेछ क्या ओ म्यान कस्तो क्या सिसा लगाएर त अध्ययार देखिरहेको थियो उज्यालो रहेछ त दाजु ल म त पुरा अध्ययार भयो जस्तो लागिरहेँ कि सिसा नखोलेर पहिरो लड्यो रहेछ क्या अँ यार यहाँ भाग्नुपर्छ हौ यहाँदेखि पहिरो पुरा लडिरहेको रहेछ यार ओ पुरा यो पाक्यो भने त चुरी चुरी फल भन्ने कतिलाई थाहा छ होला छैन होइन यो चाहिँ त्यसबाट घिउ पनि निकाल्छ अनि के गराउँछ क्या यो पाक्यो यो फुल्यो भने चाहिँ बनाएको जस्तो मगमग बास्ना आउँछ क्या दामी फ्लेभर हुन्छ यसको पुरै बबाल अफरोडिङ भयो नि त आज त है सही उसो लगाइरहेको त्यहाँ फेरि नाइस भ्यू म्यान नाइस भ्यू हल्का चिसो फिल आयो के अँ चिसो टाइपको फिल भयो अँ हाइटमा हेरेको छु नि त आमामामा पुरा हाइटमा यार यस्तो बबल हाइट यार कति छ होला है यहाँको हाइट हाइट पनि एक्ज्याक्ट थाहा भएन कि त्यही पनि गाउँ रहेछ हो माथि फेरि है ओ पुरै पानी बगेर बाटो खोल्छै खुल्छ भा यार एकपटक फस्यो त फस्यो एच बाइक चढ्ने नि ढोलाइरहेको अहिले त त्यही हो क्या गयो भने त सक्यो त अनि साई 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 ओ म्यान कस्तो चिप्लो क्या अब डेन्जर उकालो छ त यार यस्तोमा फेरि यो ढुङ्गाहरू हुन्छ क्या एकदम तिखो तिखो ओ म्यान ए दाइ यार बाटो हेर्नु न यहीँ बस्छ कि के हो यार दाइ यहीँबाट देखिन्छ यार भ्यू यार हेर्नु न ऊ बर्खा सिजन भएको क्या पानी के होइन पुरै पानी देखिरहेको क्या यहाँदेखि जान्छ ऊ त्यो हाइटमा पर्ने हो तर बाटो एकदम गाह्रो छ अब यो एनफिल्डमा चाहिँ अलिकति गाह्रो पर्ला जस्तो लाग्यो क्या तर लास्ट तिखो तिखो ढुङ्गाहरू यस्तो खाल्डुखुल्डी हैच बबाल यतातिरबाट नि यस्तो दामी भ्यू देखिन्छ यताबाट चाहिँ पुरा बबाल दामी भ्यू देखिरहेको यताबाट किरा जस्तो घरहरू देखिरहेछ कहाँ हो दाजु जला बोकेर लास्ट हाइट रहेछ क्या
हो पहिरो लडेर आएको हामी चाहिँ मन्दिर छ अरे मन्दिरसम्म पुगौँ न टिडिङ टिडिङ टिपेर ल्याऊ फले खान धेरै उसेर खान्छौ सुकाएर उसुन्ने अनि यसलाई सुकाउने अनि तरकारी बनाउने पछि खान्छन् नि मौलाकोट भन्ने ठाउँमा छौ होइन अब हजुर मौलाकोट भन्ने ठाउँमा चाहिँ फर्स्ट टाइम अब आइयो तपाईँ आउनु भएको थियो होला नि त नै म आएन अब यहाँ चाहिँ म अहिले मौलाकोटको डाँडामा है डाँडामा अनि बाटो चाहिँ यस्तो डेडली थियो क्या एक दुई ठाउँ त धन्दै होइन सातो गयो है दाइ पुरा यार त्यो चिप्लिएर के गयो चिप्लियो भने त फेरि तल छाङ्गातिर जाने होइन अनि यस्तो डेडली बाटो के त्यो चाहिँ बाटो चाहिँ एकदम एडभेन्चर थियो जस रमाइलो भयो टुर चाहिँ एकदम हाइटमा छु है यहाँदेखि लगभग सबै दाङको भ्यूहरू होइन मजाले तलको एरियाहरू देख्न सकिन्छ अब अलिअलि हुसु लागेको भएर चाहिँ अब टाइम पनि बेलुका भइसक्यो अनि यो रमाइलो छ ठाउँ चाहिँ गजब छ दाङ चाहिँ बाटो चाहिँ सही एडभेन्चर रहेछ जस रोड बाइकहरूलाई चाहिँ बेस्ट छ क्या जस यो ठाउँ चाहिँ रमाइलो लाग्यो फर्स्ट टाइम आए पनि अब यताउति घुम्दा होइन उ गर्दा अब समय पनि बित्यो समथिङ 3.5 आवर जति हामी यहाँ बस्यौँ बितायो अब चाहिँ हामी यहाँ फर्किन्छौँ ठाउँ चाहिँ सही है दामी 5/5 है सही लाग्यो अनि अब चाहिँ हामी यहाँ फर्किन थालेको जस अब घोराईदेखि त्यस्तै होला 5 किलोमिटर जति होला माथि छ है हाइटमा तर बाटो चाहिँ अब अँध्यारो भयो भने चाहिँ रास रिस्की हुनेवाला छ क्या त्यही भएर चाहिँ अब अवेर हुन थाल्यो भने चाहिँ हामी होइन रिस्कमै हुन्छौँ त्यही भएर अब चाहिँ हामी फर्किन थालेको त्यही हो स्टे ट्युन फर नेक्स्ट ब्लग है यदि भिडियो मन परेको चाहिँ सब्सक्राइब हानिदिउँ होइन अनि त्यही हो रमाइलो भन्ने कुरा भइरहन्छ राइड सेफ राइड इन पिस सी यु अन द नेक्स्ट ब्लग बाई बाई टेक केयर अलिकति कन्डिसन ठिक नभएको बाइक ब्रेक नलाग्ने बाइक भयो भने त हालत टाइट हुनेवाला छ क्या बाटोमा होइन यो टाइममा चाहिँ एकदम रमाइलो भयो क्या मिरमिरे साँझमा त्यहाँ टोटेङ पुरिरहेको